17 वर्षीय अञ्जली मल्ल नाम परिवर्तनसँग प्रेम सम्बन्ध थियो। उनकी प्रेमिकाले घरदेखि तल लिन आउनु भनेपछि नवराजले आफूलाई बोलाएर लिन गएको र गाउँलेहरूको आक्रमणबाट भागेर बाँच्न सफल भएको महेश कार्कीले बताएका छन्। इलाका प्रहरी कार्यालयको नियन्त्रणमा रहेका 12 जना मध्ये कार्कीले भने नवराज उमेरमा मेरो दाजु पर्छ। उहाँ र ठकुरी थर्की केटीसँग प्रेम सम्बन्ध छ भन्ने कुरा मलाई थाहा थियो। शनिबार साँझ त्यही केटी लिन जाँदैछौँ, आउनु पर्यो भनेर बोलाएपछि हामी हाम्रो टोलबाट 6 जना गयौँ। त्यहाँ पुग्दा अरू 10 जना जम्मा भइसकेका रहेछ। त्यसपछि अरू 3 जना थपिएपछि 19 जना भएर गयौँ। सबैलाई दाई नवराजले बेहुली लिन जानु पर्यो भन्दै हुनुहुन्थ्यो। केटीको घरमा नपुग्दै माथि घरबाट उनीहरूमाथि ढुङ्गा मुढा प्रहार भएको सुनियो। मैले ती युवतीको घर देखेको थिइनँ, उनलाई चिनेको भने थिएँ। उनको घरदेखि तलबाट बाटोमा पुग्न साथ माथि घरबाट एक्कासी एउटी महिलाले चिच्याएको आवाज आयो, साला फेरि आए डुमहरू, तिमीहरूलाई आज मारेरै छाड्नुपर्छ भन्दै चिच्चाएपछि अरू 2-3 जना मानिसहरू देखिए। उनले भने उनीहरूले माथि घरबाट ढुङ्गा मुढा गर्न थालेपछि हामी भाग्यौँ। रात परिसकेको थियो। त्यस क्रममा पछाडि फर्केर हेर्दा गाउँ नै उर्लिएर आएको देख्थ्यौँ। दायाँबाट बायाँबाट लुक्ने भाग्ने ठाउँ थिएन। फेरि भेरी नदीतिर भाग्यौँ। 19 जना मध्ये भेरी नदीमा हाम फाल्ने 11 जना थियौँ। 5 जना नदी तर्न सफल भयौँ। कार्कीका अनुसार नदीमा हाम फालेका 6 जना बेपत्ता मध्ये 2 जनाको मृत्यु भइसकेको छ। केही साथीहरूलाई गाउँलेहरूले कुटेर प्रहरीमा बुझाए। नदीमा हाम फाल्दासम्म माथिबाट ढुङ्गा बर्साउँदै थिए। दर्शकबिन, जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका अनुसन्धान अधिकृत प्रहरी निरीक्षक कविराज रोकाएले आफू ती किशोरी र बाबुआमालाई नियन्त्रणमा लिई बयान लिइरहेको उनले बताए। उनीहरू बीच प्रेम सम्बन्ध रहेको पाइयो र घटनाको अनुसन्धान भइरहेको बताए। उनका अनुसार यो समाचार तयार पार्ने बेलासम्म बेपत्ता अझै फेला परेका छैनन्। यहाँबाट सुरु हुन्छ यो जोडीको प्रेम कथा। दर्शकबिन, मृतक बिकका परिवारजनका अनुसार गत पुष महिनामा रुकुममा आयोजना गरिएको महोत्सवले जुराएको थियो त्यो जोडीको पहिलो भेट। त्यस अघिसम्म उनीहरूको सम्बन्ध के थियो भन्ने बारे परिवारजनलाई थाहा छैन। भर्खर 16 पुगेर 17मा लागेकी थिइन् नवराजकी प्रेमिका। यसैबीच एससी दिने तयारीमा छिन्। नवराजले कक्षा 12 उत्तीर्ण गरेर प्रहरी सेवातर्फ प्रवेश गर्ने तयारी गर्दै थिए। नवराजकी दिदी सरिता बिकका अनुसार ती किशोरी परिवारलाई समेत आफूहरूको प्रेम सम्बन्धको बारेमा जानकारी दिने गरी त्यस्तै रुकुम महोत्सवमा आएको दिन नवराजको घरमा बस्न आएकी थिइन्। उनी त्यस बेला 3 दिन र दोस्रो पटक पनि आएर 4 दिन बसेकी थिइन्। चैत महिनामा उनका भाइ पनि 1 हप्ता बसेर गएका थिए। त्यति बेला तिम्रो बुबा आमाले स्वीकार गर्न सक्दैनन् भने हामीले सम्झाएका छौँ। दिदी सरिताले भनिन्, केही हुन्न, हाम्रो बुबा पनि माओवादी हो, जातभातको कुरा गर्नुहुन्न, अहिले भर्खरै हामीले विवाह गर्दैनौँ, 8 वर्षपछि गर्ने हो भन्दै थिइन्। ती किशोरीका बुबाले पनि आफ्नो जातीय कारणबाट उनीहरूको सम्बन्ध टुटाउन नचाहेको बताए। उनले भने, त्यसो होइन, छोरीको उमेर भर्खर अहिले 17 वर्षको भयो, यसपालि एसई दिने तयारी छ, त्यसैले मैले अहिले विवाह नगर भनेको हुँ। केही दिन यतादेखि 2 बीचको सम्बन्ध टाढिएको थियो। केही दिन यतादेखि ती 2 युवक युवतीको सम्बन्ध टाढिएको थियो। उनको फोन ब्लक गरेर बसेकी थिइन्। उनले बोलाएर होइन, उनीहरू आफै आएका हुन्। गाउँलेहरूले मेरी श्रीमतीले नबोलाएको भए यत्तिका जना जुटेर आएकाले हामीलाई नै मारेर फाल्थे। त्यसैले गाउँले लखेट्ने क्रममा आफै भेरी नदीमा हाम फालेका हुन्। उनले आफ्नो
जिकिर थियो। उनले गत वैशाख 17 गते नवराज र उनका केही साथीहरू छोरी बसेको कोठामा आएर ढुङ्गा फालेको थाहा पाएपछि प्रहरी बोलाएर पठाएको बताए। ती किशोरीकी आमाले पनि आफूलाई ती केटाहरूले मार्ने डरले गाउँले बोलाएको बताइन्। छोरी र उनको सम्बन्ध पहिल्यै टुटिसकेको उनको भनाइ थियो। ती किशोरीले पनि आफूले नबोलाएको दाबी गरिन्। मैले बोलाएकी होइन, ऊ आफै आएको हो। मेरो उसँग सम्बन्ध थियो। फागुन महिनामा म उसको घरमा बस्न गएकी हुँ। म सरी भन्छु। हो, केही समयसम्म म नजिक थिएँ, तर पछि मन परेन र छाडेकी हुँ, उनले भने। पेटमा बच्चा छ भनेको समेत सुनिन् आमाले। मृतक नवराज विककी आमाले आफूले पनि ती किशोरीलाई घरमा आउँदा निकै सम्झाएको बताइन्। तिमीहरू ठकुरी ठुला जातका, हामी दलितसँग विवाह गर्न राम्रो हुन्न भन्दा पनि दुवैले मानेनन्। म शनिबार घर भएको भए मैले जानै दिँदैन थिएँ। पहिला गयो र प्रहरीलाई बुझाए, फेरि त्यस्तै गर्लान् भनेर मैले रोक्ने थिएँ। त्यो केटीले लिन बोलाएकी छ, जाउँ भनेछ र साथीहरू लगेर गएछ। त्यो केटीको घर नपुग्दै मेरो छोरालाई गाउँलेहरूले घेर्दै कुट्दै गरे, भेरी नदीमा फालेछन्। नवराजकी आमाले भनिन्। उनले केही दिन अघि मात्र घरमा नवराज र ती किशोरी बीच फोनमा कुरा भएको सुनाइन्। मेरो बुबा आमाले अन्तै विवाह गराइदिन लागेका छन्, पेटमा छ भन्दै थिइन्। यताबाट छोराले मेरो बच्चा मलाई चाहिन्छ, अरू मलाई केही चाहिँदैन भन्दै थियो। उनले भनिन्। नवराजकी दिदी सरिताले पनि भाइ नवराज र उनकी प्रेमिकाले फोन र च्याट गरिरहने बताइन्। मृतकका बुबा मुनलाल विकले छोरालाई हत्या गरेर भेरी नदीमा फालेको आरोप लगाए। एउटा मात्र छोरो थियो, प्रहरीमा भर्ती हुन थालेको थियो। हामी गरिब दलित हौँ, हामीहरू ठकुरी, उनीहरू ठकुरी। त्यो केटीसँग सम्बन्ध राख्न छाड भनेकै हौँ, तर मानेन, अहिले ज्यान हालिदिए, बुबा मुनलालले भने। मृतकका फुपाजु भरत विकले पनि नवराजलाई हत्या गरेरै भेरी नदीमा फालेको हुन सक्ने आशंका जनाए। जाजरकोट जिल्ला प्रहरी कार्यालयबाटै मुद्दा दर्ता गराउने सहमति नभएसम्म उहाँहरूको शव नबुझ्ने मृतकका दिदी सरिता विकले बताउँछिन्। राष्ट्रिय दलित साझा नेटवर्क नेपालको केन्द्रीय कार्यालयले घटना निर्दयनीय भएको र गम्भीर छानबिन गरी दोषी उप कडा कारबाही गरिन माग गरिएको छ। घरमा भित्रिएपछि भएकी आमाले लुच्ने, कुट्ने, कपडा च्यातिदिने गरेको बताइन्छ। अन्ततः शनिबार सोही वडाको रोहणी खोलाको रुखमा ती किशोरी झुन्डिएर मृत फेला परेको देहदह इलाका प्रहरी कार्यालय प्रहरी निरीक्षक दीपक महतले जानकारी दिए। यता किशोरीका बुबा बालीराम पासीले भने छोरीको हत्या गरी सुनियोजित रूपमा रुखमा लगेर झुन्डाएको दावी गरे। यस घटनामा वडा अध्यक्ष मारेर फालिएको होइन, यो चाहिँ अहिले लाइभ भिडियो हजुरलाई प्रत्यक्ष मार्फत हामीले देखाइरहेका छौँ। यो चाहिँ अहिले हामी समथिङ यति परबाट हामी 8-9जनाको ग्रुपमा आएको छौँ गाडतरी र एकदम यस्तो बेलामा हामी रातिको टाइममा। यो चाहिँ यो माथि पुल हो गाइज, यो चाहिँ है अहिले चाहिँ हामीले जो लास्ट देखिराख्नु भएको चाहिँ यो मान्छे मारेर फालेको गाइज हामी यो के कसो चाहिँ अब चाहिँ भोलि हुनेछ होइन। अब चाहिँ यो लास्टको लुक चाहिँ देखेको छैन। दर्शकहरू नमस्कार, A1 टिभीमा हार्दिक स्वागत छ। म प्रदीप गौतम। जेठ 10 गते रुकुम पश्चिममा एउटा क्रूर घटना घट्यो। 3 वर्ष लामो अन्तर्जातीय प्रेमलाई विवाहमा परिणत गर्न हिँडेका नवराज विक र उनका साथीहरू मारिए। चौरजाही वडा नम्बर 8 की सुषमा मल्ललाई विवाहको लागि लिन पुगेका थिए उनीहरू। 19 वर्षीय नवराज र उनका 18 जना साथीको टोली सुषमा मल्ललाई लिन पुगेका थिए। प्रहरीको प्रारम्भिक अनुमान र गाउँलेहरूको भनाइलाई आधार मान्ने हो भने सुषमाले नै उनका साथीहरू सहित आफूलाई लिन बोलाएकी थिइन्। त्यहाँ केटी पक्षले उनीहरू विरुद्ध प्रहार परिचालन गरे।
त्यसपछि झडपको स्थिति समेत भएको बुझ्न पाइएको छ। दर्शकहरू, भाग्ने क्रममा नदीमा हाम फालेका नवराज विक, टिकाराम सुनार र गणेश बुढाको शव फेला परेको छ। अहिलेसम्म अन्य 3 जना अझै घाइते छन्। उनीहरूको खोजी कार्य भइरहेको छ। भाग्न सफल 12 जनालाई प्रहरीले नियन्त्रणमा समेत लिएको थियो। आवश्यक सोधपुछपछि उनीहरू घर फर्किएको भन्ने जानकारी हामीले प्राप्त गरेका छौँ। सामाजिक सञ्जाल र सञ्चार माध्यममा पनि घटनालाई लिएर अनुसन्धान र दोषीलाई कारबाहीको माग भइरहेको छ। बेपत्ताको खोजी कार्य भइरहेको प्रहरीबाट हामीले जानकारी प्राप्त गरेका छौँ। नवराजकी प्रेमिका चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीका रूपमा भेट्याउन शनिबार पुगेका वडा अध्यक्ष डम्बर बहादुर मल्लसहित सोतीका गाउँलेले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। केही घाइते र सँगै गएकाहरूले पुरै गाउँ नै उर्लेर आएको र घेरा हालेर कुटपिट गरी 6 जनालाई भेरीमा फालिदिएको बताएका छन्। घटनापछि सोही 8 नम्बर वडाका वडा अध्यक्ष नवराजकी प्रेमिका सुषमा मल्लसहित 15 जनालाई प्रहरीले नियन्त्रणमा लिएको थियो। सोतीका एक स्थानीयका अनुसार जाजरकोटबाट केटाहरू आएका थाहा पाएपछि गाउँमै भलिबल खेलिरहेका युवा र खानेपानी सम्बन्धी बैठकमा बसेका युवा, महिला र अन्य पुरुषबीच आक्रमण भएको बताइएको छ। तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी भेरीमा फालिदिएको प्रत्यक्षदर्शीको भनाइरहेको छ। दर्शकहरू, अर्को भिडियोमा हामी जो भेरीमा हाम फालेर बाँचेका थिए प्रत्यक्षदर्शी उनका साथी थिए, उनको भनाइ हामी तपाईँमा आज प्रस्तुत गर्नेछौँ। त्यसको लागि अर्को भिडियो प्रतीक्षा गर्नुहोस् र यो घटनाको विषयमा छानबिन गर्नको लागि 5 सदस्यीय समिति समेत गठन गरिएको जानकारी यहाँहरूलाई गराउन चाहन्छु। जाजरकोट र सुदूरपश्चिमका बीच केही युवाका बीचमा जुन विवाहको विषयलाई लिएर जुन घटना भयो सो सम्बन्धमा चाहिँ छानबिनको लागि गृह मन्त्रालयका सहसचिवको संयोजकत्वमा प्रहरी वरिष्ठ उपरीक्षक, राष्ट्रिय अनुसन्धान विभागका अधिकृत, महान्यायाधिवक्ताको कार्यालयका अधिकृत र गृह मन्त्रालयका उपसचिव सदस्य रहने गरी समिति गठन गरिएको समेत हामीले जानकारी प्राप्त गरेका छौँ। समितिलाई 1 महिनाको समय दिइएको छ। 1 महिनाभित्र प्रतिवेदन पेश गर्न अख्तियारी पाएको हामीले जानकारी प्राप्त गरेका छौँ। त्यो घटना जुन जेठ 10 गते रुकुम पश्चिममा भयो, वडा नम्बर 8 मा जुन किसिमको घटना भयो, वीरबहादुर मल्लकी छोरी 17 वर्षीय सुषमालाई चाहिँ भगाई ल्याउनको लागि जाजरकोटको भेरी नगरपालिका 4 का मोहन विकका छोरा 21 वर्षीय नवराज सहितको 19 जनाको समूह स्थानीय सोती पुगेका थिए। त्यहाँ झगडा हुँदा 3 जनाको मृत्यु भइसकेको छ भने 3 जना अझै बेपत्ता छन्। दर्शकहरू, र हामीले प्राप्त गरेको जानकारी अनुसार युवतीलाई भगाई लाने क्रममा चाहिँ केटी पक्ष र केटा पक्ष आफन्त बीच झगडा हुँदा केटी पक्षकाले भेरी नदीतर्फ लखेटेका थिए। जाजरकोट भेरी नगरपालिका 4 बस्ने केटी पक्षका 21 वर्षीय सुदीप खड्का सामान्य घाइते भएको र केटा पक्षकै 5 जनालाई अस्थायी प्रहरी पोस्ट र 7 जनालाई इलाका प्रहरी कार्यालय चौरजाहीबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिएको समेत जानकारी हामीले प्राप्त गरेका छौँ। दर्शकहरू, यो घटनाको विषयमा हामी तपाईँलाई फलोअप दिँदै जानेछौँ। घटनाको यथार्थ के हो भन्ने विषयमा तपाईँहरूलाई जानकारी गराउँदै जानेछौँ। र मैले भागेर ज्यान जोगाएँ। घटनापछि प्रहरीले हामीलाई नै समातेर चौरजहारी लिएर गयो। अन्य 7लाई कुटपिट गरेर गाउँलेले भेरीमा फालिदिएको उनको आशंका छ। रुकुमको चौरजहारी नगरपालिका 8 सोतीमा शनिबार बेलुका भएको घटनामा बेपत्ता भएका 6 मध्ये थप 1 को सोमबार भेरीको किनारमा शव फेला परेको छ। भेरी नगरपालिका 4 का गणेश बुढाको शव खोला नजिक भेरी किनारामा फेला परेको हो। यो सँगै उक्त घटनामा मृत्यु हुनेको सङ्ख्या 3 पुगेको छ। यसअघि चौरजहारी नगरपालिका 9 का टिकाराम सुनार र जाजरकोट भेरी नगरपालिका 4 का नवराज विकको शव फेला परिसकेको छ। भेरी नगरपालिका 11 का लोकेन्द्र सुनार, गोविन्द शाही, 4 का सन्दीप विक अझै बेपत्ता छन्। बेपत्ताको खोजी भइरहेको प्रहरीले जनाएको छ। नवराजकी प्रेमिका चौरजहारी नगरपालिका 8 सोतीकी 17 वर्षीय सुषमा मल्ललाई बेहुलीका रूपमा भित्र्याउन शनिबार पुगेका बेला वडा अध्यक्ष डम्बर बहादुर मल्लसहित सोतीका गाउँलेले आक्रमण गर्दा उनीहरूको मृत्यु भएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। पुरै गाउँ नै उर्लेर आएको र घेरा हालेर कुटपिट गरी 6 जनालाई भेरीमा फालिदिएको बताएका छन्। घटनापछि चौरजहारी नगरपालिका 8 का वडा अध्यक्ष डम्बर बहादुर मल्ल, केटीका बुबा वीरबहादुर मल्ल र आमा प्रकाशी मल्ल, नवराजकी प्रेमिका सुषमा मल्लसहित 15 जनालाई नियन्त्रणमा लिइएको छ। सोतीका एक स्थानीयका अनुसार जाजरकोटबाट केटाहरू आएको थाहा पाएपछि गाउँमै भलिबल खेलिरहेका युवा
र खानेपानी सम्बन्धी बैठकमा बसिरहेका युवा, महिला र अन्य पुरुष आक्रमण गर्न गएका थिए। तल्लो जातको केटाले ठकुरीकी छोरी भगाउन खोजेको भन्दै आक्रमण गरी भेरीमा फालिएको प्रत्यक्षदर्शीको भनाइ छ। भेटिएको लास हामीले कानुन बमोजिम मुचुरा गरेका छौँ र पोस्टमार्टमको लागि हामीले जिल्लामा राखेका छौँ। घटनामा संलग्न 16 जना मान्छे 14 जना पक्राउ परिसकेको छ। अब पीडितको जाहेरी आउनुपर्छ कानुन बमोजिम अगाडि बढ्नलाई। जाहेरी आएपछि कानुन बमोजिम कारबाही हुन्छ। त्यसमा प्रहरीले कुनै लापरवाही गरेको छैन। प्रहरीले आफ्नो काम पुरा गरेको छ र तपाईँहरू फेरि प्रहरीको गेटमै नारा जुलुस गर्नुभएको छ। ये सब जसरी प्रस्तुत हुनुभयो उहाँको यो वर्दीभित्रबाट यो आउनु एउटा स्वाभाविक हो, ठिक छ। हामी यो रमाइलो वा कुनै देउसी भैलो हामी मनाइरहेका छैनौँ र पुलिससँग हामी प्रत्यक्ष मुठभेट गरिरहनु। पुलिससँग हाम्रो कुनै पुर्ख्यौली दुश्मनी छैन। पुलिससँग हामी लड्नुपर्ने भिड्नुपर्ने हाम्रो कुनै एउटा त्यो खालको हाम्रो नियत छैन। यहाँ जति मानिसहरू उपस्थित हुनुहुन्छ, केही मानिसहरूले कानुन बुझ्नु भएको छैन होला, आफ्नो ठाउँमा छ, तर बुझ्दै नबुझेका मानिसहरू पनि तपाईँको अगाडि उभिया छैनन् भन्ने कुरा म तपाईँलाई अनुरोध गर्न चाहन्छु। दोस्रो कुरा, यहाँका प्रदेश सरकार आएर यहाँ एउटा प्रतिबद्धता जनाइदिनु पर्यो। यो देशका प्रधानमन्त्रीले आएर बोलिदिनु पर्यो। हाम्रो जाने ठाउँ कहाँ हो देखाइदिनु पर्यो कि यति मात्रै हो। हाम्रो मात्रै के भने होइन न, व्यक्तिहरूमा होइन न, तपाईँले जसरी भन्नुभयो नि सरलाई यो सर्वठाउँबाट ठिक छ, तर हामीले मात्रै भन्नु खोजेको कुरा के मात्रै हो भने पहिले त हामीलाई भनिदिनु पर्यो तिमीहरूको माग यहाँ यो हुन्छ, यसरी जान। मान्छे कोही मरे आरक्षभित्र चरा माऱ्यो भने नि कारबाही हुन्छ सर। त्यो त कारबाहीको प्रक्रिया त कानुनबाट हामीले पनि बुझेका छौँ। कानुनमा कसैलाई पनि त्यो समय हुँदैन, त्यो हामीले पनि बुझेका छौँ। तर हाम्रो यति मात्र माग के हो भने कोहीले त भनिदिनु पर्यो तिम्रो हाम्रा पनि नागरिक हौ, तिमाउनु पर्यो, उहाँले भनिदिनु पर्यो, प्रधानमन्त्री आइदिनु पर्यो, कसैले कि फोनबाट भनिदिनु पर्यो। कोही त होला नि हाम्रो प्रतिनिधि, हाम्रो राज्यमा हाम्रो अभिभावक को हो, यति मात्र हो। सरकारले बोल्ने काम होइन न, सरकारले हामी जानेका हामीले माग्ने कोसँग हो त गरेको छ। प्रहरीले हाम्रो केही पनि दोष छैन सर। म तपाईँलाई फेरि विनम्रतापूर्वक यो ठाउँबाट म कसैलाई पनि उशृङ्खल नभएर हामीले फेरि सरलाई पनि अवगत गराउँ। हामी त्यस्तो उशृङ्खल गतिविधिका मान्छेहरू होइनौँ। म सरलाई फेरि पनि विनम्रतापूर्वक अनुरोध गरेर हामी जाने भनेको पुलिस प्रशासनभन्दा अर्को ठाउँै छैन। तपाईँले नै हामीलाई त्यो पोस्टमार्टम गर भन्नु भएको छैन, हामीले गर्दैनौँ भन्न तपाईँ कहाँ आउने हो। तपाईँहरूले आफ्नो ढङ्गबाट प्रमाण मेटिन्छ कि वा कुनै पनि घटनाका सबुतहरू नष्ट भएर भोलि अनुसन्धानमा अप्ठ्यारो पर्छ भन्ने लाग्छ भने त्यो तपाईँहरूको ढङ्गबाट अगाडि बढ्नुहोस्। होइन हाम्रो ढङ्गबाट भन्ने के हो भने हामीलाई हाम्रो भाइ चाहियो, छोरा चाहियो, जस्ता तस्तै ल्याएर ठिङ्ग उपाय हामीले भनेका छैनौँ। एकपल्ट उपस्थित हुनुपर्ने भन्नुभयो। उहाँले भन्नु मलाई थाहा छैन अरे, यत्रो काण्ड भइसक्यो, देशभरि फैलिसक्यो, उहाँलाई कुनै पनि काण्ड थाहा भएन अरे। वडा अध्यक्षले भन्नुभयो कि मलाई केही पनि थाहा छैन अरे। होइन हाम्रो सरकार हो नि सर, सरकारको सबैभन्दा जनताको नजिकको सरकार बनेको स्थानीय त स्थानीय अरे। हामीले उहाँलाई गएर हाम्रो घरमा मान्छे मरेछन्, हामीलाई सान्त्वना दिन आउनुहोस् भन्नुपर्ने भयो कि हामीले उहाँलाई भन्ने होइन नि त। त्यो पनि त आउनु पर्यो नि त। त्यही दिनमा मृतकमा सबै त्यो लास एउटा नाश नहुने गरी लास हामीसँग राख्नु पर्यो। सर हाम्रोमा के छ भने उहाँलाई त भन्नु कि हामीले सक्दैनौँ। यति टाढा लकडाउनको बेला को जान सक्छ रुकुम। पीडित पनि यहीँको हुने, अनि पिटाइ खाने पनि यहीँको, अनि दुनियाँ लासभरि यहीँको, अनि हुकुम गएर कसले लड्ने पनि कुन कानुनमा लेखाउ छ। अनि त्यो यो तपाईँले कुरा बुझ्नुहोस् ल। यो चाहिँ घटनास्थलमा जहाँ छ त्यहाँ कानुन बमोजिम त्यहाँ मात्रै मुद्दा चल्छ, यहाँ चलाउनु पाइन्न। त्यो भने फेरि मुद्दा उल्टिनु सक्छ। त्यो भएर तपाईँले माग गर्यो भन्दैमा हामीले यहाँ मुद्दा दर्ता गर्नु मिल्दैन कि। कानुनमा जहाँ घटना घटेको छ त्यहाँ हुन्छ, वारदात भएको ठाउँलाई चाहिँ मानिन्छ कि त्यो जिल्ला प्रहरीका त्यो जिल्लाकोमा मुद्दा दर्ता हुन्छ। उताको बनाउने त्यहाँपछि के भन्नुभएको थियो भने होइन, त्यसपछि गएर मुचुल्कामा र त्यो पुलिसले देखेको पारी हो भनेर भन्छ कि। त्यो भइसकेपछि कहाँ हो त्यो कुरा त तपाईँहरू 20 क्लियर हुनु पर्यो नि। देश आउनु भएको छ होइन, नत्र तपाईँलाई यहाँबाट फर्किसकेपछि के हुन्छ भने घटनास्थल वारी थियो, ऊ आमाहरू यहीँ हुनुहुन्छ, हाम्रा घटनास्थलकै कुरा त हाम्रो लागेन, अरू के लाग्दैन भन्ने जस्तो कुरा भइरहेको थियो क्या। होइन त्यसले गर्दाखेरि पीडितहरू पनि क्लियर कहाँ गइदिनु पर्यो भने घटनास्थल जहाँ हो मुचुल्का त्यहाँबाट के गरे मुचुल्का त्यहाँबाट उठ्छ, कानुनी कारबाहीको प्रक्रिया त्यहाँ हुन्छ। र अब यो
वारीपारीको भएको कारणले अब देशले त्यो कुरा चाहिँ गरिदिइराख्नु भएको छ। त्यसले गर्दाखेरि तपाईँ वारी हो कि पारी हो, तपाईँ आफू क्लियर भइदिनु पर्छ के। घटना वारी पारी जता भए पनि त्यो अब क्लियरको र म घटना हुने बेला प्रतिनिधि हुनुहुन्छ कार्यपालिका सदस्य मुचुल्का भेरी नगरपालिका 4 धल्लामा भयो यो सही कुरा मैले सही गरेछु। लडाई सुरु त सर भयो रुकुममा, तर दुवै क्षेत्रमा आएर चाहिँ मान्छे हानाहान भएर दुवै क्षेत्रमा चाहिँ लडाई भइरहेछ के। अब जाजरकोटले के गर्छ त यसको जाजरकोट हाम्रो वारी पुलदेखि वारी आएको 5 जना केटाहरूलाई भएकोले हामीले चाहिँ यहाँ मुसुला गर्छौँ। अघि नै एकजना केटा भाइ खै उहाँले पनि यस्तो सर सोध्दैछौँ, प्रश्न सोध्दैछौँ, यो भिडियो अन्त्यसम्म हेरिदिनु होला है। प्राप्त सूचना अनुसार चाहिँ यहाँको वडाध्यक्ष लगायत 12 जनालाई खलङ्गाको लागि ट्रान्सफर गरे पक्राउ गरेर। ओहो, खुसीको कुरा है। खुसीको कुरा ती हत्याराहरूलाई जाजरकोटमा ट्रान्सफर गरेको छ। मुसिकोट खलङ्गामा चौरजारीबाट सदरमुकाम रुकुमको मुसिकोट खलङ्गामा पुर्याइएको छ। अब त्यही त होला होइन। यहाँ पीडितका आमा बुवाहरू पनि हुनुहुन्छ। पीडितका आमा बुवा बाजे बजेहरू, जिल्ला प्रहरी कार्यालय डिएसपी साहब सँगसँगै उहाँको सम्पूर्ण स्टाफ मित्रहरू, सम्पूर्ण सबैलाई म एकमुष्ट नमस्कार अभिवादन गरेँ। कुरा के हो भने आजको मितिलाई हेर्ने हो भने अस्ति लगभग 3 दिन भयो त्यो दिनसहित काउन्ट गर्दा त्यो अस्ति घटेको घटनाले अब पीडितको परिवार अत्यन्तै दुःख पीडामा शोकाकुल अवस्थामा हुनुहुन्छ नै भएको र मृतकको पनि अधिकांश भेरी नगरपालिकाको भएकै हिसाबले म सबैभन्दा दुखी र अत्यन्तै म मर्माहत भएको छु। तपाईँहरूलाई के लाग्न सक्छ भने जिल्ला प्रहरी कार्यालयले केही हाम्रो चाहिँ गतिविधि राम्रो गर्न सकेन कि, कुनै सन्देहपूर्ण गतिविधि गर्यो कि, अथवा भने जति गर्न सकेन कि भन्ने तपाईँहरू शङ्का लाग्न सक्छ होला। तर हामी निरन्तर हाम्रो चाहिँ डिएसपी साहब, मेरो सिडिओ साहबसँग, सबैसँग सरकारसँग एकदम नियमित हामी समन्वय भएर अस्ति घटना घटेकै दिनबाट निरन्तर मान्छे पक्रिने क्रम जारी छ। म पनि सुत्न सकिरहेको छैन। त्यसो भएले गर्दा त्यो ढङ्गले हाम्रो सिङ्गो सरकारवाला टिम लागिरहेको हुनाले आज तपाईँहरूलाई चाहिँ म त्यो ढङ्गले तपाईँहरूलाई आफ्नो घरमा गइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक आग्रह गर्न चाहन्छु। नेपाल प्रहरीको टिम रात दिन लागिरहेको छ, हामी जनप्रतिनिधि रात दिन लागिरहेछौँ, सिडिओ साहबको पनि राम्रो समन्वय छ। त्यसो भएले गर्दा यो ढङ्गले हामी कुनै पनि हालतमा लाग्छौँ। तपाईँको पीडा हाम्रो पीडा हो, हाम्रो सामूहिक पीडा हो। त्यसो भएले गर्दा बालुवा आँखामा हालेर चाहिँ मुखमा हालेर चाहिँ ढुङ्गाले हानेर मारेको र भेरीमा फालिएको भन्नेसम्म कुरा आएको हुनाले थप अनुसन्धानको प्रक्रियाहरू हाम्रो चाहिँ डिएस साहबको मातहतमा रहेको सम्पूर्ण टिमले गरि नै हाल्छ। त्यसमा तपाईँहरूलाई ढुक्क रहन आग्रह गर्दै सम्पूर्ण सबैलाई चाहिँ